देश एक इंच पनि विकास हुने वाला छैन किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ हो कसैले गठबन्धन गरे होला कसैले स्वतन्त्र जिते होला कसैले पार्टीको उम्मेदवार भएर जिते होला कसैले चुनाव हारे होला त्यो टेक्निकल पार्टको कुरा हो ल समझिनुस् त एकछिन देशभरि तपाईको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीले जम्मा 11% भोट ल्यायो यो किसिमको अवस्थाले आज देशमा सबभन्दा ठुलो व्यवस्था के हो आज देशको सर्वभौम भन्छौँ हामी सांसद दाईहरू पनि हुनुहुन्छ हामी पनि छौँ चन्द्रदाईहरू वडा अध्यक्ष पनि जित्नु भएको छैन किनै भन्दा त गोतिल्लो मेरो गाउँको वडा अध्यक्ष किनभने कमसेकम वडा अध्यक्ष जिते जनता कहाँ त गए वडा अध्यक्ष पनि जितेका छैन अब अहिले गृहमन्त्री हेर्नुहोस् त गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन् ल उनीहरूलाई जनताको त फिक्कर हुन्छ नि त किनभने अहिले साल चुनाव जितेर आइयो गतिलो काम गरिएन भने चार वर्षपछि फेरि चुनावमा जानुपर्छ पाँच वर्षपछि फेरि चुनाव हारिन्छ भनेर पनि काम गर्नुपर्छ एउटा त्यो रारा जाने बाटो छ कि पछाडिबाट त्यो बाटोको अगाडिपट्टि ठेकेदारलाई मैले 20 पटक फोन गरिसकेँ होला अलिकति पनि बाटो बन्दैन किन बन्दैन भनेपछि त्यहाँनिर एउटा रुख रहेछ हुनाले हामीले हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू अधिराज्य भनिरहेछौँ यो किन भन्यौँ भन्ने कुरा आज भारतमा हेर्नुहोस् त आज रामको मन्दिर बन्यो कति छ अहिले अनुमान कति छ वार्षिक 2.5 करोड मान्छे रामको मन्दिर दर्शन गर्न आउँछन् भनेर अहिले त्यहाँ एयरपोर्ट पनि बनाइसके होटल पनि बनाइसके पार्क पनि बनाइसकेर त्यहाँ अब खरबौँ रुपियाँको ट्रान्जेक्सन हुन्छ म पछिल्लो संसदमा नहुँला चन्द्रदाई नहुनुहोला यहाँ व्यक्ति परिवर्तन भएर हुनेवाला केही पनि छैन त्यही भएर यो देशमा व्यवस्था परिवर्तन गर्न खातिर अगाडि बढ्नै पर्छ यसका लागि एकजुट बन्नै पर्ने अवस्था छ अहिले नेपाली काङ्ग्रेसका 99% कार्यकर्ता नेताहरू सांसदहरू टिआरसी मन पराएको छैनन् तर त्यो टिआरसीको संसदमा विधेयक जाँदाखेरि ल यो गलत छ भनेर भन्न सक्दैनन् किन तर म खुसीका साथ भन्न चाहन्छु जुम्लामा रापरवा सुन्ने थियो मैले जितेँ अहिले खुसी छु म किनभने कार्यकर्ता भइदिए म पनि त्यहाँ पनि गुम्टामा पारिहाल्थेँ देशमा दलीय व्यवस्था हुन्छ चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन् यो देश एक इन्च पनि विकास हुनेवाला छैन किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ त्यही भएर जनताबाट निर्वाचित तर दल नरहने व्यवस्थाको चाहिँ अब हामीले आवश्यकता देखिएको छ चाहे यसलाई जेसुकै भन्नुहोस् जनतामा गएर चुनाव जितेर आए भएको त अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ ल हेर्नुहोस् त कस्तो व्यवस्था ल्यायौँ चन्द्रदा यहीँ हुनुहुन्छ हाम्रो माननीयजी हुनुहुन्छ तपाईँहरूले त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो अहिले नेपालभरि हामी चुनावमा गयौँ हो कसैले गठबन्धन गरे होला कसैले स्वतन्त्र जिते होला कसैले पार्टीको उम्मेदवार भएर जिते होला कसैले चुनाव हारे होला त्यो टेक्निकल पार्टको कुरा हो ल सम्झिनुहोस् त एकछिन देशभरि तपाईँको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीले जम्मा 11% भोट ल्यायो त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरेर काङ्ग्रेसका कार्यकर्ताले नै भोट हालेर यदि एक्लै लड्दै भए मेरो हिसाबमा 4-5% बढी भोट आउने अवस्था थिएन अनि अब चुनाव गऱ्यो जित्यो गाउँ गाउँमा गएर के भनियो भने हाम्रो पार्टीलाई ठुलो बनायो भनेपछि हामी प्रधानमन्त्री भएर देश विकास गर्छौँ दुनियाँ भनेर आइयो जब संसदमा आइयो देशभरिका जनताले चाहिँ उहाँबाट वाक्कै भएर अब यिनको पार्टीलाई भोट हाल्नु हुँदैन भने जनताले बहिष्कार गरे मान्छे प्रधानमन्त्री 88 सिट ल्याएको काङ्ग्रेस चाहिँ ताली पड्काउने 78 सिट ल्याएको एमाले ताली पड्काउने अनि देश चाहिँ 100 मा 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन यो नेतातन्त्र हो यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले मुलुक एक इन्च पनि अगाडि बढ्छ हामीले यो कुरा विचार गरेर गर्दैनौँ न त हामी राजा चाहियो भन्ने हाम्रो प्रिन्सिपल होला रापरवाको सिद्धान्त होला त्यो पाटो आफ्नो ठाउँमा छ कसैले राजा चाहिन्छ भन्लान् कसैले चाहिँदैन भन्लान् तर आज वास्तविक गणतन्त्र के हो त के यो वास्तविक गणतन्त्र हो चुनाव हारेका कृष्णप्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त चुनावमा किन लडेको अब त के भयो भने चुनाव पनि नलड्नुपर्ने एउटा जातमा जन्मियो भने पुग्यो अब त बच्चा बच्चीले के गर्नु पऱ्यो भने म यो जातमा जन्मिन पाऊँ भनेर भगवान्सँग पहिल्यै जन्मिनभन्दा अगाडि प्रार्थना गर्न पऱ्यो किनभने जातमा जन्मियो भने पुगिगयो भोट ल्याउनु पर्दैन जनता कहाँ जानु पर्दैन दुःख गर्नु पर्दैन मेहनत गर्नु पर्दैन नेताको नजिक भएर मुसुक्कै हाँसिदिए पुगिगयो यो किसिमको अवस्थाले आज देशमा सबभन्दा ठुलो व्यवस्था के हो
आज देश को सर्वभौम भन्छौं हामी सांसद दाइहरू पनि हुनुहुन्छ हामी पनि छौं चन्द्र दाइहरू संसदमा एउटा कानून पारित गर्न लाग्यो भने संसद भवन भित्र कोही पनि त ताली पटकाउँदैन त्यो समर्थन गर्दैन बाहिर लबीमा आयो भने के भन्छन् ओ ज्ञानेन्द्र जी तपाईले उठाएको कुरा त ठीक थियो अनि चन्द्र दाइलाई त भन्ने नै हो चन्द्र दाई तपाईले गरेको कुरा ठीक थियो अब भित्र ताली पटकाउँदाखेरि दलका नेताको टाउको हेर्नुपर्ने व्यवस्था आयो दलका नेताले टाउको आँखा झिम्काएन भनेपछि तपाईको ओरा तपाई सातो गयो किनकि एउटा कानून के पारित गरिएछ भने त्यतिखेर तपाई माननीय ज्यूहरूले विधान बनाउँदाखेरि नियम बनाउँदाखेरि के गर्नुभयो भने कुनै पनि सांसदले दलको नेताको विरुद्धमा गयो भने त्यसको सांसद पद खारेज गर्न पाउने नियम बनाएका कारणले गर्दा आज सांसद पनि सदनभित्र सुरक्षित छैनन् यसलाई परिवर्तन गर्नुपर्ने अब आवश्यकता देखिन्छ अनि कसरी हामीले काम गर्ने 110 जना 165 जना निर्वाचन जितेर आउने 110 जना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिक परेको भएर आउने अब तिनीहरूको बहुमत जहिले पनि हुने किनभने उनीहरू आफ्नो दलको नेताको विरुद्धमा जानै सक्दैन गयो भने भोलिपल्ट दिन पद गयो अर्को मान्छे सांसद भइहाल्छ अहिले पनि 2-3 जना सांसद त हामीले चेन्ज पनि गरिसक्यौँ अहिलेकै संसद भनेपछि अनि व्यवस्था र नियम र कानुन चाहिँ जसरी हुन्छ यो देशलाई उद्योगति लगाउने कानुन बनाउने अनि हामीले यहाँ उभिएर यहाँ संसदमा उभिएर या सडकमा उभिएर अनि देश विकास हुन्छ र मुलुक विकास गर्छौँ भन्ने अवस्था होला जस्तो मलाई लाग्दैन त्यही भएर काङ्ग्रेस एमाले कम्युनिस्ट हिन्दूवादी चाहे जुनसुकै धर्म मान्नुहोस् तर अब हाम्रो एउटा मात्रै उद्देश्य के हुनुपर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ अबको आवश्यकता हो देशको प्रधानमन्त्री चाहिँ जनताले चुनावमा भोट हालेर जिताउनु पर्ने अवस्था छ आज हामी घायल कायल भइसक्यौँ ल अहिले यसो हेर्नुहोस् त मैले कसैलाई व्यक्तिगत कटाक्ष गरेको होइन अहिलेको अर्थमन्त्रीजीले वडा अध्यक्ष पनि जित्नु भएको छैन जीवनमा कहिले पनि अनि किन चुनाव लड्ने मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन किनभन्दा त गतिल्लो मेरो गाउँको वडा अध्यक्ष किनभने कमसेकम वडा अध्यक्ष जिते जनता कहाँ त गए वडा अध्यक्ष पनि जितेको छैन अब अहिले गृहमन्त्री हेर्नुहोस् त गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन् ल त्यो जनतासँग गएर अनि के गर्नुपर्ने दलका नेताका नजिक पर्नुपर्ने मलाई पनि कहिलेकाहीँ डर लाग्छ यसो पार्टी अध्यक्षका विरुद्धमा के गरिहाले पनि निकालिदिइहाल्छन् कि के हो अनि यस्तो किसिमको व्यवस्थाले यो किसिमको कानुनले यो किसिमको नीतिले देश बन्छ भन्नु भनेको सिर्फ हामीले भाषण गर्नका लागि हो देश बन्दैन त्यो भएको हुनाले यो देशको सर्वोच्च निकाय संसद हो त्यो संसद आज कस्तो छ भने एउटा सिन्डिकेट लागु भएको छ अब हेर्नु राष्ट्रिय सभा के बनाइदिनु भएको छ दाजुहरूलाई मैले आज पनि भने मेरो सरदेव गुरुहरू भए हुनाले भने राष्ट्रिय सभा बनाइदिनु भयो प्रतिनिधि सभाभन्दा ठुलो हेर्नुहोस् है वास्तवमा यो देशमा दुईवटा संसदको आवश्यकतै छैन एउटा प्रतिनिधि सभा भए पनि काफी छ जहिले पनि बेलायतकै फोटोकपी गर्नुपर्छ अमेरिकाकै फोटोकपी गर्नुपर्छ भन्ने केही छ यो नेपाल भन्ने देश हो नेपालको सिस्टम नेपालको परिधि र यही भूगोल र यही भौगोलिक राजनीतिक र यहीको अवस्था अनुसारको कानुन र नीति बन्नुपर्छ ल अब राष्ट्रिय सभा बनाइयो ल अहिले मान्नुहोस् अब काम गरेनन् भन्नुहुन्छ नि म त्यसको जवाब दिँदैछु ल प्रतिनिधि सभामा त कमसेकम 110 जना त चुनाव जितेर आएका छन् उनीहरूलाई जनताको त फिक्कर हुन्छ नि त किनभने अहिले साल चुनाव जितेर आइयो गतिलो काम गरिएन भने 4 वर्षपछि फेरि चुनावमा जानुपर्छ 5 वर्षपछि फेरि चुनाव हारिन्छ भनेर पनि काम गर्नुपर्छ अब 110 जनालाई त के छ अब घुम मस्ती गर अब किनभने यसो पार्टीको नजिक भए समानुपातिक पाइहालिन्छ भन्ने छ अब त्यो मात्र होइन राष्ट्रिय सभामा हेर्नुहोस् त चुनावमै जानु पर्दैन गाउँपालिका अध्यक्षले चुनाव भोट हाल्नुपर्ने प्रदेश सांसदले पनि भोट हालिदिनुपर्ने जनता कहाँ नजानुपर्ने यसो पार्टीको नेताले माथिबाट व्हिप जारी गरेर हलाना हलाना गाउँपालिका अध्यक्षले यसलाई भोट हाल भनेपछि त्यो सांसद भइहाल्ने ऊ सांसद भएर आएपछि प्रतिनिधि सभामा पारित भएको बिल गएर माथि रोकिदिने र त्यहाँ पाटा पारिदै हुन नदिने अनि यस्तो किसिमको अवस्थाले देश बन्छ अहिलेको तपाईँको व्यवस्था नै के छ भने दोषी छ जबसम्म यो व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म देशका जनताको अवस्था परिवर्तन गर्न सक्दैनौँ यो कुरा स्पष्ट राख्नुहोस् यो भनिरहँदा धेरैलाई के लाग्दो भने होइन राजसंस्था नै फेरि ल्याउने भयो कि क्या भने अब हामी त राजा ल्याउने पार्टीकै मान्छे हो यसमा अप्ठ्यारो मान्नु पर्दैन राजा हाम्रो आस्था हो हाम्रो सिद्धान्त होला तर हामीले शासन गर्ने राजाको परिकल्पना गरेको होइन धेरै कुरा परिवर्तन गर्नुपर्नेछ अब वन जङ्गलको कुरा गर्नुभयो अघि माननीयज्यूले अब विकास भएन भने अस्ति म मेरो जुम्लामा गएको एउटा त्यो रारा जाने बाटो छ कि पछाडिबाट
त्यो बाटोको अगाडिपट्टि ठेकेदारलाई मैले 20 पटक फोन गरिसकेँ होला, अलिकति पनि बाटो बन्दैन, किन बन्दैन भनेपछि त्यहाँनिर एउटा रुख रहेछ, अब त्यो रुख काट्नका लागि मन्त्री परिषदको निर्णय चाहियो। अब ल हेर्नुहोस्, अनि कसरी देश विकास हुन्छ, बरु एउटा कानुन कस्तो पारित गर्नुपर्ने अब आवश्यकता छ भने दुईवटा रुख लाउने, एउटा रुख काटिदिने, मजाले काटिदिने। आज मलेसिया काठ बेचेर धनी भएको छ, आज तपाईँको अमेरिका काठ बेचेर धनी भएको छ, अनि हाम्रो देशले काठ किन बेच्नु नहुने? रुख त फेरि लाउने कुरा, कानुनका धेरै कुराले गर्दाखेरि आज बाजा अड्चन छ। अब अहिले त हामी के छौँ भने भुमरीको के भन्छ यो रुमलियो कुहिरोभित्र रुमलिएको चरा जस्तो छौँ। तपाईँहरूलाई स्पष्ट कुरा, किनभने अपराध होलान् कि केही होलान् कि भनेर संसदमा आवाज उठाइरहेको छु, आफ्नो ठाउँमा छ, तर त्यो आवाजको कार्यान्वयन भएको छैन। अहिले पनि म अलिकति ढिला भएँ, कारण किन आज सभामुखले बैठक बोलाउनु भएको थियो, आज एउटा क्यालेन्डर लागू गर्ने भन्ने कुरा भएको छ, त्यसमा पनि हामीले एउटा कुरा के राखेका छौँ भने क्यालेन्डर लागू गर्ने, अब संसदमा गयो शून्य समय र विशेष समयमा कुरा उठाउने भनेको छ, त्यो कुरा कहिल्यै पनि समस्याको समाधान हुँदैन। त्यो भएको हुनाले अहिले हामीले के गरिदिएका छौँ भने आजको बैठकमा शुक्रबारका दिन, हरेक शुक्रबारका दिन हरेक मन्त्रालयको मन्त्रीले चाहिँ त्यसको जवाब दिने, आज चाहिँ त्यो सहमति भएको छ, त्यो यदि लागू भयो भने मन्त्री चाहिँ जवाबदेही हुन्छन् भन्ने विषयवस्तु अगाडि बढेको छ। त्यो भएको हुनाले अब आज यहाँ त खुसी हुनुहुन्छ तपाईँहरू, म त अस्ति युएई गएर आएको, कति दुःख छ, आज एक महिनामा एक वर्षमा झन्डै 16 लाखभन्दा मान्छेहरू विदेश जानुपर्ने अवस्था आएको छ। यो किन आयो भनेपछि यसको दोषी चाहिँ हामी कानुन बनाउने मान्छे हो। अब अहिले हेर्नुहोस् त कस्तो छ अवस्था, हाम्रा नेपालबाट बाहिर गएका दाजुभाइसँग ट्रिलियन्स अफ डलर छ, अरबमा होइन खरबमा होइन ट्रिलियन्समा पैसा छ, तर त्यसको 10,000 रुपियाँ मात्रै, 10,000 डलर मात्र नेपाल ल्यायो भने यहाँको सरकारी कार्यालयले खोजी तलास गरेर बिचरा त्यो पैसा किन ल्यायौँ भनेर टाउकोमा 10 पटक हान्छ। यस्तो किसिमको कानुन छ। आज तपाईँ एउटा उखोल, अस्ति एउटा, अहिले केही गर्नु पर्दैन, एउटा म सानो कम्पनी खोल्छु र व्यापार गर्छु भन्नुहोस् त, 3 ठाउँमा त दर्ता गर्नुपर्छ, पहिला जाउँ र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर, उद्योग विभागमा गएर दर्ता गर, अनि आएर ओडामा दर्ता गर, 3 ठाउँ दर्ता गर, ब्याङ्कमा जाऊ प्यान नलिँदासम्म खाता खोल्न दिँदैन। आज जानुहोस् त युरोप अमेरिका अस्ट्रेलियातिर तपाईँले कम्पनी खोल्छु भन्यो भने सरकारी कर्मचारी घरमा आएर तपाईँको त्यसको डकुमेन्ट लिएर जान्छ, अनि तब पो विकास हुन्छ। त्यो भएको हुनाले हामीले हिन्दू राष्ट्र हिन्दू अधिराज्य भनिरहेको छौँ, यो किन भन्यौँ भन्ने कुरा। आज भारतमा हेर्नुहोस् त, आज रामको मन्दिर बन्यो, कति छ अहिले अनुमान, कति छ, वार्षिक 2.5 करोड मान्छे रामको मन्दिर दर्शन गर्न आउँछन् भनेर अहिले त्यहाँ एयरपोर्ट पनि बनाइसके, होटल पनि बनाइसके, पार्क पनि बनाइसकेर त्यहाँ अब खरबौँ रुपियाँको ट्रान्जेक्सन हुन्छ। हाम्रो विश्वभरिकै संसारभरि छरिएका हिन्दूहरूको पवित्र स्थलभन्दा पनि मुख्य मन्दिर, जस्तै मुसलमानको मक्का मदिना छ, जस्तै इसाईहरूको इजरायल छ, रोम छ, त्यस्तै पवित्र मन्दिर हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ आज नेपालमा छ, तर त्यही पशुपतिनाथको तपाईँको कार्यकारी निर्देशक धर्म नमान्ने घाँटी रेट्ने मन्दिरमा गएर घन्टा फुटाउनेलाई नियुक्ति गरेका थिए। हिजो एउटा विजय के भएको छ भने तिनको बदर भएको छ, किनभने धर्म मान्ने मान्छे पशुपतिमा चाहिन्छ। आज हामी यस्तो अगाडि बढिरहेका छौँ, हाम्रो लडाइँ कति गाह्रो छ ल। आज विश्वका 121 करोड हिन्दूहरूमध्ये बढी पर्दैन, 1% मात्र हिन्दूहरू नेपाल ल्याइदिनुहोस् त, 1% हिन्दूहरूले पशुपतिनाथको दर्शन गर्ने व्यवस्था मिलाइयो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले कतार र दुबईमा गएर बेल्चा हान्नु पर्दैन, यहीँ 5-स्टार होटल खोल्न सकिन्छ, यहीँ तपाईँको व्यवसाय गर्न सकिन्छ। आज होटल व्यवसाय चलेन भनेर कसैले झुन्डिनु पर्दैन, विश्वका ठुल्ठुला होटल व्यवसाय गर्ने कम्पनीहरू नेपाल आउँछन्। आज अर्को कुरा, हामीलाई त यस्तो भगवान्ले वरदान दिएको छ, विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको, 121 करोड जनसङ्ख्या भएको, झन्डै झन्डै तपाईँको विश्वको 3rd जनसङ्ख्या हुन्छ धार्मिक रूपमा हेर्ने हो भने, हिन्दूहरूको पवित्र स्थल पनि नेपालमै छ, भगवान गौतम बुद्धको जन्मस्थल नेपालमा छ, विश्वमा भएका 58 करोड बुद्ध धर्मावलम्बीहरूमध्ये 1% मात्र बुद्ध धर्मावलम्बीलाई हामीले लुम्बिनी दर्शन गराउन सक्यौँ भने आज लुम्बिनी र यो नेपालमा तपाईँको, अनि हामी भाँडा भारत जानुपर्छ, हामीले नेपालमा होटल खोलेर नेपालीहरू मालिक, भारतीयहरू भाँडा माझ्ने हुन्छ, बङ्गालीहरू भाँडा माझ्ने हुन्छ, त्यो किसिमको अवस्थालाई आज त्यागेर एक हिसाबमा भन्ने हो भने सुन भएको सुनखानीलाई त्यागेर सुनको कचौरा बनाएर सडकमा बसेर आज कचौरामा भिख मागिरहेका छौँ।
त्यही भएको हुनाले अब हामीले परिवर्तन नगर्दासम्म मैले अहिले पनि भने आज म ज्ञानेन्द्र साई एकजना सांसद छु, चन्द्रदाई हुनुहुन्छ, अरू छौँ, भोलि अर्को मान्छे आउला, अघिल्लो संसदमा शेरबहादुर तामाङ मान्यजी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, म पछिल्लो संसदमा नहुला, चन्द्रदाई नहुनुहोला, यहाँ व्यक्ति परिवर्तन भएर हुनेवाला केही पनि छैन। त्यही भएर यो देशमा व्यवस्था परिवर्तन गर्न खातिर अगाडि बढ्नै पर्छ, यसका लागि एकजुट बन्नै पर्ने अवस्था छ। अनि धेरैले यसो कहिलेकाहीँ कुरा गर्दाखेरि हाम्रा आदरणीय दाजुभाइहरूलाई अहिले धरान नगरपालिकाले एउटा अति राम्रो काम गरिराखेका छ, त्यहाँ एउटा किराँतेश्वरहरूको तपाईँको शालिक बनाउने भनेका छ, त्यसका लागि हामी सबै एकजुट बन्नुपर्छ, त्यो हाम्रो आवश्यकता हो। अब अर्को एउटा कुरो मैले यसमा सिद्धै हालेँ, अनि यसो कहिलेकाहीँ हेर्दाखेरि चाहिँ धर्म मास्यौ भनेर कहिलेकाहीँ दाजुभाइहरूलाई, हाम्रो आदिवासी दाजुभाइहरूलाई गाली गरेर देख्दाखेरि म हाँस्छु। ल, धर्मनिरपेक्षता गर्दाखेरि को को थियो नामै तोकेर भनिदिउँ त, बाबुराम भट्टराई बाहुनको छोरा है, सिद्धा कुरा, माधव नेपाल बाहुनकै छोरा है, गिरिजाप्रसाद कोइराला बाहुनकै छोरा है, केपी शर्मा खड्गप्रसाद ओलीजी अलिक सेकेन्ड म्यान हुनुहुन्थ्यो त्यतिखेर, ल खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली बाहुनकै छोरा, अनि सबै बाहुनकै छोरा मिलेर यो देशमा धर्म मासिया होइन, हो कि होइन? अनि तपाईँ बाहुनले धर्म मास्ने अनि आज ठकुरी र जनजातिलाई आरोप लगाएर हुन्छ? हुँदैन, किनभने आज पनि यो देश हामीले धर्मलाई सिर्फ तपाईँको धर्मसँग जोडेका छैनौँ, हामीले धर्मलाई अर्थतन्त्रसँग जोडेका छौँ। आज सगरमाथा आउने मान्छे कति आउँछ, आज पोखरा जाने मान्छे कति जान्छ, त्यो भए हुनाले म अहिले पनि के सोध्छु भने अब दाइहरूलाई सबैलाई भन्दाखेरि यसलाई अप्ठ्यारो कुरा गर्यो यो ज्ञानेन्द्र साईले भन्नु होला, तर एउटा ध्रुव सत्य कुरा हो, के हो भने जबसम्म यो चाउचाउ पसल र च्याउ पसलको खोले जस्तो च्याउ उम्रे जस्ता पार्टीहरू उम्रिन बन्द हुँदैन, जबसम्म दलीय व्यवस्थाको अन्त्य हुँदैन, तबसम्म यो देश एक इन्च पनि विकास हुँदैन। यो कुरा लेखेर राख्नु त आज हालत त्यो भएको छ, ल सम्झिनुहोस् त। ल, अहिले मलाई टिआरसी मन परेको छैन, टिआरसीभित्रको विधेयकहरू पढ्दाखेरि तपाईँको गलत छ, त्यसलाई संशोधन गरेर आउनुपर्छ भन्छु। अहिले नेपाली काङ्ग्रेसका 99% कार्यकर्ता नेताहरू सांसदहरू टिआरसी मन पराएको छैनन्, तर त्यो टिआरसीको संसदमा विधेयक जाँदाखेरि ल यो गलत छ भनेर भन्न सक्दैनन्। किन भन्न सक्दैनन् भने दलीय व्यवस्थामा त्यो सांसदले आफ्नो दलको नेताका विरुद्धमा बोल्यो भने भोलिपल्ट दिन सांसद पदबाट राजीनामा गरेर ऊ घरमा बस्नुपर्छ, अदालतमा मुद्दा उठाउँदै बिचाराको जिन्दगी जान्छ, यो किसिमको अवस्था छ। अब यसो हेऱ्यो, आफ्नो नेताले गल्ती गरिहाल्छ भनेपछि भन्नै नहुने, भ्रष्टाचार गरिरहेछ भने भन्नै नहुने, हुँदा हुँदा तपाईँको अहिले त्यो अवस्था सिर्जना भएको छ। त्यो भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लडाइँ धेरै लामो छ। हेर्नुहोस्, तपाईँले सोच्नुभयो होला काहीँको मेयर भयौँ, काहीँको सांसद भयौँ, अब त सकिगयो त नि, यतिले हुनेवाला छैन, किनभने हामीले जबसम्म विदेश जान जाए गएका नेपाली दाजुभाइलाई यो देशमा रोजगार सिर्जना गर्न सक्दैनौँ, तबसम्म अगाडि बढ्न सक्दैनौँ, यो अवस्था छ। अब यसो मैले इतिहास हेरेँ, नेपालमा त केही पनि भएको छैन होला भन्ने लाग्थ्यो हामी जस्तो नयाँ युवा पुस्ताहरूले, तर अस्ति एक दिन म बिरगन चिनी मिलमा गएको, 2022 सालमा जबकि भारतमा सम्म चिनी मिलहरू थिएन, 2022 सालमा बनाएको बिरगन चिनी मिलको पर्खाल आज पनि जीवितै छ। त्यहीँ परपट्टि कृषि औजार केन्द्र छ, अहिले चाइनाले प्रयोग गर्ने थ्रेसर मेसिन जो तपाईँको खेतमा हालिसकेपछि धान पनि सँगै काट्ने, त्यहीँनिर चामल निकाल्ने र त्यहीँनिर भुस निकाल्ने मेसिन 2023-24 सालमा बिरगन्जमा बनेको छ। आज ती सबै उद्योग कल कारखाना कसले बन्द गरायो भने यही बहुदल र यही राजनीति दलका कार्यकर्ताहरूले आज उद्योग कल कारखाना बन्द गराए, अझै पार्टी खोलेर देश बन्छ जस्तो लाग्छ, के फरक पर्ने? संसारको सबभन्दा ठुलो यदि व्यवसाय काहीँ भएको छ भने पार्टीमा छ। कति कार्यकर्ता बनाउने? 13-5 लाख कार्यकर्ता रे, 13-6 लाख, मेरा 9 लाख, 13-10 लाख। अनि ती कार्यकर्ताले के गर्ने? विकास निर्माणको ठेक्का कार्यकर्ताले पाएन भने नेतालाई गुन्टी मुन्टो लगाइहाल्छ। तर म खुसीका साथ भन्न चाहन्छु, जुम्लामा रापरवा सुन्ने थियो, मैले जितेँ, अहिले खुसी छु म, किनभने कार्यकर्ता भइदियो भने म पनि त्यहाँ पनि गुन्टामा पारिहाल्थेँ, त्यो भए हुनाले। तर अन्य ठाउँका कार्यकर्ता फेरि आइराखेका छन्, त्यो पनि समस्या छ। त्यो भएको हुनाले जबसम्म कार्यकर्ता पाल्ने यो व्यवस्था रहन्छ, तबसम्म हेर्नुहोस् मञ्चमा भाषण गरेर केही हुँदैन, देश विकास हुँदैन।
Thank you.